सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युवर्सहरूलाई। हिजोको मैले जुन जुन चाहिँ तपाईँहरूलाई टिप दिएको छु र जुन जुन पाराले मैले तपाईँहरूलाई हिसाबलाई कसरी अप्रोच गर्नु भनेर हेर्नुभयो नै होला। सो आज हामी हिजोकै कन्टिन्युएसन सर्ट आन्सर टाइप क्वेसनबाट सुरु गर्नेछु आज म क्वेसन। सो त्यो गर्नु अगाडि म एक दुईवटा कुरा भन्न चाहन्छु। हिजो मलाई निकै भ्युवर्सहरूले यो भने कि तपाईँले जुन पाराले हिसाब गर्नुभयो त्यो अलिक छिटो, माने क्लास 11 को डल्लै नलेज, कतिपय स्टुडेन्टहरूलाई क्लास 11 को नलेज पनि छैन, राम्रो पढेन उनीहरूले क्लास 11 भनेर भन्दै थियो। त्यो सबै स्टुडेन्ट्स र म भ्युवर्सहरूलाई यही भन्छु कि अगर तपाईँले क्लास 11 राम्रो पढ्नु भएको छैन भने 12 पढ्नु तपाईँलाई निकै साह्रो पर्छ। त्यसै कारणले त्यो तपाईँले त्यो मेन्टालिटी पनि तपाईँले समाजबाट हटाउनुपर्छ। यो कुरा हटाउनुपर्छ कि सबैले भन्छ 12 इम्पोर्टेन्ट हो, तर होइन, गलत भन्दैछ तपाईँले। 12 इम्पोर्टेन्ट होइन, क्लास 11 इम्पोर्टेन्ट हो। क्लास 11 राम्ररी पढेको छ भने त कसैले 12 आसानीले भइहाल्छ। सो 11 60% हो अनि क्लास 12 खालि 40% मात्रै हो। जसले 60% आरामले गर्छ, 11 राम्रो पढेको छ, उसले क्लास 12 आरामले बुझिहाल्छ। जस्तै सिम्पल हेर्नुहोस् न, तपाईँले इन्भर्स गर्नको निम्ति, क्लास 12 को इन्भर्स गर्नको निम्ति तपाईँले क्लास 11 को सबै तपाईँको एसोसिएटेड एङ्गल्स, कम्पाउन्ड एङ्गल्स, मल्टिपल, सब मल्टिपल, जेनरल सल्युसन अफ ट्रिगोनोमेट्रिक फङ्सन्स, प्रपर्टिज अफ ट्रायङ्गल त त्यति लाग्दैन, तर पनि त्यो कतिपय चिजहरू जुन चाहिँ कम्पाउन्ड, मल्टिपल, सब मल्टिपल, सबै फर्मुलाहरू तपाईँलाई थाहा छैन भने तपाईँले इन्भर्स त के, तपाईँले लिमिटमा पनि लिमिट, कन्टिन्युटी, डिफ्रेन्सिएसनको हिसाबहरू, कतिपयमा ट्रिगोनोमेट्रीको प्रपर्टिजहरू लाग्छ, क्लास 11 को लाग्छ। त्यसै कारण त्यो चिज क्लास 11 को राम्रो पढ्नु भएको छैन भने त्यो चिजहरू बुझ्नु हुँदैन। त्यसरी कोअर्डिनेट जोमेट्रीमा पनि तपाईँले स्ट्रेट लाइन, सर्कल, प्याराबोला, इलिप्स, हाइपरबोलाहरू राम्ररी पढ्नु भएको छैन भने क्लास 12 को 3D जोमेट्री बुझ्नै हुँदैन। तर जो नानीले क्लास 11 राम्ररी पढेको छ, यो कुरा सबै मजाले पढेको छ, उसले मेहनत दिएर कि होइन क्लास 12 इम्पोर्टेन्ट होइन, क्लास 11 इम्पोर्टेन्ट हो, यो कुराहरू मैले भनिदिएको कारणले गर्दा कतिपय स्टुडेन्टहरूले सिक्ला पनि यो कुराहरू। तपाईँहरूको पनि कर्तव्य हो कि सबैलाई भन्ने कि क्लास 12 इम्पोर्टेन्ट होइन, क्लास 11 इम्पोर्टेन्ट हो। किन भन्दा कतिले बोर्ड एक्जाम 12 मा त बोर्ड इम्पोर्टेन्ट हो नि त भनेर नै क्लास 12 लाई ज्यादा प्राथमिकता दिन्छ, तर त्यो होइन, क्लास 11 लाई ज्यादा प्राथमिकता दिनुपर्छ। जसले पनि टिचर्सहरूले पनि, कतिपय टिचर्सहरूले पनि क्लास 11 लाई नेग्लेक्ट गरिदिन्छ, खालि क्लास 12 लाई मात्रै ध्यान दिइरहेको छ। होइन, क्लास 11 लाई ज्यादा ध्यान दिनुपर्छ, किनकि क्लास 11 लाई मात्रै ध्यान दिनुभयो भने उनीहरूले क्लास 12 मा राम्रो पर्फर्मेन्स दिन सक्छ। अनि त्यसै कारणले गर्दाखेरि यो कतिपय च्याप्टर्सहरू या कतिवटा सम्सहरू तपाईँहरूले नबुझ्नु अलिकति तपाईँलाई कठिन लागेको, तर भन्छ नि बेटर लेट देन नेभर। त्यसै कारणले अहिले पनि ढिलो त भएको छैन, ढिलो त निकै ढिलै भएको छ, तर पनि त्यस्तो ढिलो त भएको छैन कि त्यसलाई सुधार्नु सकिँदैन। तो त्यही कारणले गर्दाखेरि त्यो चिजहरू अहिलेदेखि गर्दै गर्नुहोस्। 11 को पनि अलिक हातमा राख्दै गर्नुहोस्। कम्पिटेटिभ एक्जामलाई अगर टार्गेट गर्नु हुँदैछ भने म त्यो पनि भन्छु कि क्लास 12 को निकै कम्ती क्वेसनहरू आउँछ र 11 को ज्यादा आउँछ। उनीहरूले पनि तपाईँको टेस्ट गर्छ कि उसले कतिको पढ्दै रहेछ। त्यही कारणले जसले पनि एउटा कम्पिटेटिभको लागि प्रिपेयर गरिरहेको हुन्छ उसले क्लास 11 12 मा पनि क्लास 11 सँगै पढिरहेको हुन्छ। कतिपय स्टुडेन्टले खालि त्यो कुनै बोर्डलाई मात्रै छिन्नु, खालि उसले 12 मा 12 कै मात्रै पढ्छ, 11 मा 11 कै मात्रै पढ्छ। तर जो कम्पिटेटिभ, जो बेस्ट हुन चाहन्छ, म भन्दैछु जो अरूभन्दा अलग्गै हुन चाहन्छ, जसले आफूलाई बेस्ट बनाउन चाहन्छ, उनीहरूले के गर्नु चाहन्छ, उनीहरूले के गर्छ भन्दाखेरि क्लास 12 मा पनि क्लास 11 को सँगसँगै प्लस उसले कम्पिटेटिभको लागि प्रिपेयर गरिरहेको हुन्छ। त्यही कारणले हेर्नुहोस् न, फिजिक्स छ, केमिस्ट्री छ, केमिस्ट्रीको कुनै कति च्याप्टर्स, फिजिक्सको कुनै कति च्याप्टर्स, नेपाली, इङ्ग्लिस, बायोलोजी, म्याथमेटिक्स, त्यही कतिवटा च्याप्टर्स छ, समय छैन। त्यसै कारणले मैले भनेको साइन्सकोमा साइन्स स्टुडेन्टकोमा सबै चिज हुन्छ, तर समय हुँदैन, किनकि समय हेभी लिमिटेड छ। सो विदाउट एनी फर्दर डु लेट्स स्टार्ट विथ द एक्सर्साइजेस अफ विथ सर्ट आन्सर टाइप क्वेसन्स। सो हिजोकोदेखि मैले तपाईँलाई जुन चाहिँ छोडिएको छ, तपाईँहरूलाई मैले भनेकै छु, जुन चाहिँ हिसाब मिल्दैन तपाईँले मलाई इन्स्टा र फेसबुकमा मलाई फलो गर्नु सक्नुहुनेछ। त्यसमा मलाई तपाईँले आरामले फोटोको जुन चाहिँ हिसाब मिल्दैन त्यसको फोटो क्लिक गरेर मलाई पठाउनु सक्नुहुनेछ, म तपाईँलाई सल्भ गरेर पठाइदिनेछु। सो त्यसै कारणले म पनि भन्छु कि यो भिडियो स्टार्ट गर्न अगाडि कि सबैलाई सेयर गरिदिने हो। तपाईँले जति सेयर गरिदिनु त्यति तपाईँलाई मैले जति धर्म गर्दैछु त्यो तपाईँले पनि धर्म गर्नुहुन्छ सेयर गरेर, कि कुनै न कुनै नानीले जो पढ्नु चाहिरहेको छ अहिलेको समयमा, जो अभाग्यवश उसले पढ्नु पाएको छैन, कुनै ट्युसन स्कुल पनि जानु पाएको छैन अहिले, त्यसै कारणले गर्दा सेयर गरिदिनु भयो भने कुनै न कुनै स्टुडेन्टले राम्रो पढ्नेछ, राम्रो ज्ञान हासिल गर्नेछ। त्यसै कारणले विदाउट एनी फर्दर डु स्टार्ट विथ द सर्ट आन्सर टाइप क्वेसन्स। सो यसमा पनि म तपाईँलाई त्यही भन्छु कि जुन चाहिँ हिसाबहरू छ हेरेरै गर्नु सक्ने, या तपाईँले गर्नु लाग्छ कि यो हुन्छ, किनकि जस्तै अब फर्स्ट आन्सर छ तपाईँको, फर्स्ट क्वेसन छ 4 अफ ब्राकेटमा tan इन्भर्स 1/3 प्लस cos इन्भर्स 2/3 इज इक्वल टु पाई, द्याट इज प्रुभ द्याट छ। अनि अभियस हो कि तपाईँले त्यो tan इन्भर्स 1/3 प्लस cos इन्भर्स 2/√3 जुन चाहिँ छ, त्यो cos इन्भर्स 2/√3 लाई के गर्नु चाहनुहुन्छ तपाईँले, त्यसलाई केमा ट्रान्सफर्म गर्नुहुन्छ, tan इन्भर्समा। त्यसपछि tan इन्भर्स x प्लस tan इन्भर्स y को फर्मुला हाल्नुहोस्, सल्भ पनि भयो। त्यसरी
जुन चाहिँ एक एकवटा हेर्नुहोस् तपाईँले जुन चाहिँ मलाई लाग्छ कि यो गर्नु सकिहाल्छु म भन्ने, सो त्यसलाई तपाईँले स्किप गर्दा पनि भइहाल्छ। सो जुन चाहिँ मलाई कठिन लाग्छ तपाईँहरूले अलिकति साह्रो पर्छ भने जसमा मैले बुझाउनु पर्छ भने त्यो हिसाबहरू म गरिदिनेछु। जस्तै मैले क्वेसन नम्बर 9 देख्दैछु। जस्तै यहाँ एनसिईआरटी र CBSE 2008 जुन चाहिँ यस्तो क्वेसनहरू अलिक इन्ट्रेस्टिङ पनि हुन्छ, तर पनि मैले त्यसमा त केही इन्ट्रेस्टिङ देखिनँ। खालि के छ भन्दा चाहिँ tan इन्भर्स 1/3 प्लस tan इन्भर्स 1/7 प्लस tan इन्भर्स 1/5 प्लस tan इन्भर्स 1/8। सो tan इन्भर्स 1/3 र tan इन्भर्स 1/7लाई पहिला त्यो दुइटाको tan इन्भर्स x र tan इन्भर्स y को फर्ममा हाल्नुहोस्। त्यहाँ फेरि अर्कोलाई पनि tan इन्भर्स x प्लस tan इन्भर्स y को फर्ममा हाल्नुहोस्। त्यहाँ फेरि जुन चाहिँ एन्ड प्रोडक्ट आउँछ तिनीहरूलाई फेरि पनि tan इन्भर्स x प्लस tan इन्भर्स y हाल्नुहोस्। तपाईँको एन्ड प्रोडक्ट tan इन्भर्स 1 नै आउनुपर्छ, किनकि राइट ह्यान्ड साइडमा तपाईँको π/4 छ। π/4 कहिले हुन्छ, अभियस हो tan इन्भर्स 1 मा हुन्छ। सो त्यही कारण 1 नै आउनुपर्छ। सो अर्को क्वेसन छ जो अलिकति इन्ट्रेस्टिङ त भन्दिनँ म, सजिलै छ, तर पनि मलाई लाग्यो कि अलिकति डिफ्रेन्ट होला भनेर, खै हेरौँ। सो नम्बर 9 देखि सुरुवात गरिदिनेछु म। tan इन्भर्स x प्लस cot इन्भर्स x प्लस 1 cot इन्भर्स x प्लस 1 is equal to tan inverse 1 plus x plus x square. सो अब त्यही हो, राइट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड। सो सल्युसन म गरिदिँदैछु क्वेसन लेखेर लेफ्ट ह्यान्ड साइड। सो त्यही हो, tan इन्भर्स x प्लस यो त कट इन्भर्स छ। अब यसलाई के गर्नु पर्यो, अभियस हो कि त्यो फर्मुला ट्रान्सफर्म गर्नु पर्यो यसलाई। tan इन्भर्स किन गरेको, किनकि tan इन्भर्स x र tan इन्भर्स y कै फर्मुला छ, त्यसै कारणले गर्दाखेरि इज इक्वल टु tan इन्भर्स x प्लस tan इन्भर्स y इज इक्वल्स टु tan इन्भर्स x प्लस y डिवाइडेड बाई 1 माइनस xy। सो बुझिहाल्नुभयो, x प्लस y 1 माइनस xy यो इन्टु यो गरेँ। यहाँनिर फर्मुला मात्रै लगाउँदैछु म, कुनै एक्स्ट्रा केही गरेको छुइनँ। त्यसपछि बेसिक चिजहरू एलसिएम x ले अब त्यो x मल्टिप्लाई भएपछि के हुन्छ, x स्क्वायर प्लस x प्लस 1 होल थिङ डिवाइडेड बाई x प्लस 1 होल थिङ डिवाइडेड बाई x प्लस 1 माइनस x हुन्छ। सो 1 डिवाइडेड बाई x प्लस 1। सो कति आउने रहेछ, इज इक्वल टु tan इन्भर्स x स्क्वायर प्लस x प्लस 1 इज इक्वल टु RHS इन्च। सो यस्तो सबै नाथे हिसाबहरू नै छ, नाथे हिसाब। सो म एकछिन यो रब गर्नु अगाडि एकछिन म पज गरिदिनेछु, यति बेरसम्म तपाईँले भिडियो पज गरेर मजाले हेर्नु सक्नुहुनेछ। सो पहिला गर्नुहोस्, त्यसपछि बुझ्नु भएन भने हेरेर गर्नुहोस्। सो त्यस्तै खालके क्लास नम्बर 10 पनि त्यस्तै खालके छ। त्यसरी अप्लाई गरेर नम्बर 11 मा अलिकति म इन्ट्रेस्टिङ देख्दैछु। त्यो यो हेरिहाल्नुहोस् पज गरेर। नम्बर 11 मा चाहिँ देख्दैछु म, त्यो अलिकति हेर्नुहोस्। नम्बर 11 मा छ तपाईँको tan इन्भर्स 3/2 प्लस tan इन्भर्स 6/5 इज इक्वल टु पाई माइनस tan इन्भर्स 27/8। अब हेर्नुहोस् है, प्रुभ द्याट जुन चाहिँ छ, अब यसमा हल्का म तपाईँलाई टिप दिन्छु कसरी गर्नुपर्छ भने। प्रुभ द्याट सबैभन्दा सजिलो क्वेसन हो, किन, आन्सर अलरेडी थाहा छ। अब यहाँबाटै निकाल्नु पऱ्यो तपाईँले। हेर्नुहोस् कि कसरी आउँदैछ, राइट ह्यान्ड साइडमा पाई आउँदैछ। अब यसो सोच्नु त्यहाँबाट म पाई कसरी निकाल्नु। अब त्यही हो, कमन सेन्स र फर्मुलाको नलेज। बस के गर्नु पर्छ, खालि यहाँ मलाई के भन्छ, पाइले भन्छ। म के गर्छु, पहिला सल्युसन राइट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड पाइ ल्याउनु पर्छ हैन हामीले त्यहाँ एन्डमा। सो के गर्छु म भन्दाखेरि यसलाई म कसरी लेख्न सक्छु, यसरी लेख्न सक्छु cot इन्भर्स 3/2 प्लस पाई/2 माइनस cot इन्भर्स 6/5 भनेर लेख्न सक्छु। कसरी, we know that since tan inverse x plus cot inverse x is equal to पाई/2 भन्नाले tan inverse x भनेको कति हुन्छ, पाई/2 माइनस cot inverse x हो। त्यही मात्रै गरिरहेको छु मैले, त्यही मात्रै गरिरहेको छु। is equal to e पाई/2 प्लस पाई/2 कति भयो, पाई माइनस दुईजनामा के कमन, माइनस कमन आउने बित्तिकै कति हुन्छ, cot इन्भर्स 3/2 प्लस cot इन्भर्स 6/5
कट इन्भर्स 6/5। अब यो चिजलाई कसरी गर्ने हो, पाई माइनस, अब हेर्नुहोस् है कतिपयलाई के हुन्छ भन्दाखेरि यसरी पनि गर्छ, कट इन्भर्स फर्मुला 3/2.6/5 - 1 होल थिङ डिभाइडेड बाई x प्लस y प्लस x या x प्लस y। अब जुन चाहिँ यो पाराले छ यो पनि के हो भन्दा कट इन्भर्स र ट्यान इन्भर्सको अलिकति कन्फ्युजिङ खालको छ फर्मुला, अगर हेर्नु भयो भने तपाईँले याद गर्नु अलिकति कन्फ्युजिङ छ। सो त्यो कन्फ्युजन नहोस् भनेर चाहिँ कट इन्भर्स र ट्यान इन्भर्स सबैले ज्यादा जस्तो ट्यान इन्भर्सै गर्छ, किनकि ट्यान इन्भर्स अलिक सजिलो पनि छ। त्यसै कारणले यस्तो पाराले नगरेर तपाईँलाई जस्तो सजिलो लाग्छ यसरी गर्दा पनि हुन्छ, यसरी गर्दा पनि आन्सर आउँछ भन्ने आउँदैन भन्ने छैन कुरा। अब म के गर्छु भन्दाखेरि चाहिँ यसलाई हल्का ट्रान्सफर्म गरिदिन्छु यही चिजलाई भर्खरको जस्तै। अब हेर्नुहोस् है कट इन्भर्सलाई म कति बनाउन सक्छु, tan इन्भर्स 2/3। यसलाई म कसरी बनाउन सक्छु, tan इन्भर्स 5/6। बुझ्नुभयो। अब यहाँ फर्मुला लगाइदिनुहोस् बस सिम्पल, tan इन्भर्स कति छ, x प्लस y होल थिङ डिभाइडेड बाई 1 माइनस xy। सिम्पल छ, 5 माइनस tan इन्भर्स। अब तपाईँ यहाँ क्यालकुलेट गर्नुहोस् 6 4 प्लस 5 whole thing divided by whole thing is divided by 6 minus 5 whole thing divided by sorry सीधे उयो गर्दिनु है 8/18 that is equal to pi minus tan inverse 9/6 27/8 क्यान्सल आउट भइहाल्छ। सो यहाँबाट बुझिहाल्नु भयो 3 2 जा 3 उयो गरेर 3 3 9 27/8। सो प्रुभड इज इक्वल टु RHS हेन्स प्रुभड। सो बुझिहाल्नु भयो कसरी गर्नुपर्छ, कसरी अप्रोच गर्नुपर्छ हिसाबलाई भन्ने कुराहरू। प्रुभ द्याट छ सजिलो, किनकि आन्सर अलरेडी छ नि त तपाईँको हातमा। सो टाउको दुखाइ बस्नु पर्दैन, त्यहाँबाटै हेर्नुहोस् कसरी निकाल्न सक्छु म भनेर। सो एकछिन म पज गरिदिँदैछु एकछिन ड्रप गर्नको निम्ति। सो हेर्नुहोस् पज गर्नुहोस् भिडियोलाई, त्यसपछि गर्नुहोस्। त्यसपछि मैले निकै चिजहरू देख्दैछु। अर्को क्वेसनहरू त्यस्तै छ, tan इन्भर्स जस्तै प्रुभ द्याटमा छ tan इन्भर्स x माइनस tan इन्भर्स y इज इक्वल टु sin इन्भर्स x माइनस y होल थिङ डिभाइडेड बाई √1 प्लस x स्क्वायर 1 प्लस y स्क्वायर। सो अभियस हो जुन चाहिँ यो tan इन्भर्स माइनस x माइनस tan इन्भर्स माइनस y छ त्यसमा पहिला फर्मुला हाल्नुहोस्, त्यहाँबाट त्यो जुन चाहिँ चिज आउँछ तपाईँको tan इन्भर्स समथिङ आउँछ अत्रबाटै त्यसलाई लेट गरेर थीटा मान्नुहोस्, त्यहाँबाट त्यसलाई केमा ट्रान्सफर्म गर्नुहुन्छ तपाईँले sin थीटामा। अभियस हो किनकि राइट ह्यान्ड साइडमा के छ sin इन्भर्समा छ त्यही चिज हो। यस्तो चिजहरू बेसिकहरू छ, यहाँ मैले कुनै इन्ट्रेस्टिङ देखेको छुइनँ, सजिलोहरू देख्दैछु जुन चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्छ। मैले भनेको छु जुन चाहिँ सक्नु हुँदैन मलाई फलो गर्नुहोस् फेसबुक र इन्स्टाग्राममा, तपाईँले मलाई DM गर्नु सक्नुहुन्छ, गरेर जुन चाहिँ सक्नुहुन्छ त्यसको DM गर्नुहोस् मलाई, म पर्सनली तपाईँलाई त्यो तपाईँलाई म टेक्स्ट गरेर म इमेज क्लिक गरेर म पठाइदिनेछु। सो नम्बर 18 को अलिकति म इन्ट्रेस्टिङ देख्दैछु। नम्बर 18 को जुन चाहिँ क्वेसन छ cos inverse x is equal to 2 sin inverse root over 1 minus x by 2 is equal to 2 cos inverse root over 1 plus x by 2 is equal to 2 tan inverse root over 1 minus x square whole thing divided by not whole thing root over divided by 1 plus x भनेर भनेको छ। अब यो चिजलाई हामीले प्रुफ गर्नु हेऱ्यो, यो अलिकति इन्ट्रेस्टिङ छ, त्यस्तो साह्रो त होइन, खालि इन्ट्रेस्टिङ छ भने मात्रै देखाइदिँदैछु तपाईँहरूलाई। सो सल्युसन जुन चाहिँ सानो एङ्गल छ त्यसलाई लिनुहोस् थीटा भनेर, कुन चाहिँ छ यो, किनकि यो त एङ्गल हो। लेट cos इन्भर्स x इज इक्वल टु थीटा और x भनेको कति हुन्छ cos थीटा। अब यहाँनिर सिधै हाल्नुहोस्, नाउ 2 sin इन्भर्स रूट ओभर 1 माइनस x भनेको कति भन्यो भने cos थीटा होल थिङ डिभाइडेड बाई 2 विच इज इक्वल टु 2 sin इन्भर्स रूट ओभर, अब यो सब मल्टिपलको क्वेसन हो, 1 माइनस cos थीटा भनेको कति हो 2 sin स्क्वायर थीटा बाई 2 होल थिङ डिभाइडेड बाई 2 क्यान्सल्ड 2 sin इन्भर्स sin अफ थीटा बाई 2 टेकिङ ओन्ली द पोजिटिभ भ्याल्यु। सो थीटा बाई थीटा क्यान्सल भयो, सो कति भयो sin इन्भर्स गर्न sin के हुन्छ
बुझिहाल्नु भयो, काटिहाल्छ, काट्यो त काट्यो नि त्यस्तो देख्छ, उब्रिन्छ के θ/2, θ/2 र 2 क्यान्सल भएर कति उब्रियो θ। सो θ भन्नाले के भयो, θ भनेको त के थियो हाम्रो cos इन्भर्स x भन्नाले के भयो, यो र यो के भयो, यो र यो के भयो, यही मात्र हालेको थिएन हामीले। नाउ 2 sin इन्भर्स x मा के हालेको थियो cos θ, सो यो र यो के भयो, यो र यो के भयो इक्वल। एउटा प्रुफ भइहाल्यो, एउटा प्रुफ भइहाल्यो। एकछिन गरिदिँदैछु म मेटाउनुको अगाडि, एकछिन पज गरिदिँदैछु, सो तपाईँहरू एकछिन पज गरेर हेर्नु सक्नुहुन्न, गर्नु सक्नुहुनेछ। टु सेकेन्ड फेरि यो त छैछ होइन, लेट यो त छैछ हाम्रो। सो सेकेन्डमा पनि यहीँ नाउ अगेन 2 cos इन्भर्स रुट ओभर x भनेको के आइरहेको छ हाम्रो cos θ। खालि देख्नुभयो क्लास 11 को नलेज, क्लास 11 को नलेज हुनु आवश्यक छ तपाईँहरूलाई। सो 1 प्लस cos θ भनेको कति हो 2 cos स्क्वायर θ/2 होल थिङ डिवाइडेड बाई 2, 2 गट क्यान्सल्ड, रुट ओभर अफ cos स्क्वायर θ/2 इज cos अफ θ/2 गट क्यान्सल्ड, θ मात्रै उब्रिन्छ। त्यो θ भने फेरि कति हो cos इन्भर्स x। सो यहाँबाट पनि के प्रुभ भयो, यो र यो के रहेछ इक्वल रहेछ। फेरि सिमिलरली फेरि पज गरिदिँदैछु, एकछिन हेर्नुहोस् राम्ररी बुझ्नुहोस्, रब गरिदिँदैछु। सिमिलरली यो चिज 2 tan इन्भर्स रुट ओभर 1 माइनस x स्क्वायर, x मा के थियो हाम्रो cos स्क्वायर θ होल थिङ डिवाइडेड बाई 1 प्लस cos θ इज इक्वल टु 2 tan इन्भर्स रुट ओभर 1 माइनस cos स्क्वायर θ भने कति हो sin स्क्वायर θ रुटले गर्दा कति भयो sin θ होल थिङ डिवाइडेड बाई 1 प्लस cos θ। अब फेरि त्यहाँ पनि फेरि के चाहियो, अब हामीलाई सब मल्टिपलको फर्मुला sin θ भनेको कति हो 2 sin θ/2 cos θ/2 होल थिङ डिवाइडेड बाई भर्खरै गरेको यहाँनिर चलाएको थियौँ, यहाँनिर 1 प्लस cos θ भनेको कति हो 2 cos स्क्वायर θ/2 इज इक्वल टु 2 tan इन्भर्स। अब यस्तो चिजहरू दिमागमै गर्नुहोस्, क्यान्सल नगर्नुहोस्, हिजो टिचर म त्यस्तो चिजहरू सिकाइसकेको छु तपाईँहरूलाई। 2 गट क्यान्सल्ड, cos θ र cos स्क्वायर θ मा कति भयो, यहाँ cos θ/2 मात्रै उब्रिन्छ, sin θ/2 र cos θ/2 भने कति हो tan θ/2। सो सिमिलरली tan इन्भर्स tan क्यान्सल आउट भएको जस्तो देख्छ तर हुँदैन, के उब्रिन्छ खालि θ/2 मात्रै उब्रिन्छ। सो कति हुन्छ θ, यो भनेको फेरि कति हो cos इन्भर्स x। सो यो सबैबाट के बुझ्नुभयो, यो र यो के रहेछ सबैजना इक्वल। सो हेन्स प्रुभ भनेर लास्टमा लेख्नुहोस्, therefore cos इन्भर्स x is equal to 2 sin इन्भर्स रुट ओभर 1 minus x/2 is equal to 2 cos इन्भर्स रुट ओभर 1 plus x/2 is equal to 2 tan इन्भर्स रुट ओभर 1 minus x square divided by 1 plus x। hence proved। बुझ्नुभयो सबैजनाले। सो यो म एकछिन रब गर्न एकछिन पज गरिदिन्छु, सो तपाईँहरूले पनि हेर्नुहोस् मजाले पज गरेर भिडियोलाई रब गरिदिन्छु म। सो इन्ट्रेस्टिङ खालको रहेछ, अलिकति भए पनि साह्रो त होइन, खालि इन्ट्रेस्टिङ, किनकि ट्रिगोनोमेट्रिकमा त्यस्तो इन्ट्रेस्टिङ त्यस्तो साह्रो भन्ने चिज हुँदैन, खालि अल्जेब्रा मात्रै युज गर्नुपर्छ, कुनै इन्ट्रेस्टिङ कुनै छैन, साह्रो भन्ने चिज कुनै पनि छैन। त्यसकै 19 को अलिकति खै स्क्वेयरहरू रहेछ, खै इन्ट्रेस्टिङ छ कि छैन हेरौँ। 19 को cos अफ sin इन्भर्स x होल स्क्वेयर इज इक्वल टु cos अफ sin इन्भर्स x इज इक्वल टु sin अफ cos इन्भर्स x होल स्क्वायर। हेर्दा इन्ट्रेस्टिङ रहेछ, दिमागमा मेरो आइहाल्यो, प्लान बनाइहाल्यो मैले लेख्दै त्यसरी गर्दा तपाईँले प्लान बनाइहाल्नुपर्छ दिमागमा कसरी गर्छु भनेर, आइहाल्यो एलएचएस। अब हेर्नुहोस् है एलएचएस, यसमै हेर्नुहोस् आइ पनि हाल्छ। यो चिजमा सल्युसन एलएचएस इज इक्वल टु cos अफ sin इन्भर्स x लाई म कसरी लेख्न सक्छु π/2 माइनस cos इन्भर्स x। थाहा भयो कसरी cos, किनकि वी नो दैट sin यहाँ लेखिदिनु राख्नुहोस्, sin इन्भर्स x प्लस cos इन्भर्स x इज इक्वल टु π/2। sin इन्भर्स x भनेको कति भयो π/2 माइनस cos इन्भर्स x भयो भएन। अब जेनरल नलेज क्लास 9 को 9 10 को यो कम्प्लिमेन्ट्री एंगल cos अफ 90 माइनस थीटा, कम्प्लिमेन्ट्री एंगल कुन थियो sin को cos को, sin थीटा कति हो cos इन्भर्स x, त्यही थियो हैन। यी प्रुफ 2 लाइनको हिसाब। अब यो चिज तपाईले डराइराख्दो सोचेको हुने पनि थिएन, टक्क आइहाल्नुपर्छ, फर्मुला बनाइहाल्नुपर्छ, सुँगिहाल्नुपर्छ, गरिहाल्नुपर्छ, भइ पनि हाल्छ। ज्यादा टाउको दुखाउने कुनै हिसाबै छैन, तपाईको कुनै हिसाब छैन। त्यस्तो साह्रो म त साह्रो त खै कुनै पनि देखिन।
एउटा यो टाइपको रहेछ। यो अलिकति इन्ट्रेस्टिङ पनि हो, यस्तो टाइपको मैले निकै पनि देखेको पनि हो यस्तो खालको क्वेसनहरू। साह्रो चाहिँ होइन, तर यहाँ हेर्नुहोस् है, साइन अफ कस इन्भर्स, साइन अफ कस इन्भर्स, साइन अफ कस इन्भर्स tan of sec inverse, tan of sec inverse is equal to root of 2 minus x square. Prove that u is equal to u cos inverse tan of sec inverse x is equal to root of u. So LHS solution, LHS solution, LHS. So अब हामी के गर्छौँ, अभियस हो कुन चाहिँ सबै पहिला यो सल्भ हुनुको लागि के हुनु पर्यो, यो सल्भ हुनु पर्यो, यो सल्भ हुनुको लागि फेरि के हुनु, यो सल्भ हुनु, यो सल्भ हुनुको लागि फेरि कुन चाहिँ सल्भ हुनु, यो। त्यही कारण भित्रको हो यो, त्यही कारण सबसे भित्रलाई लेट गर्नुहोस्। त्यही कारण सबसे पहिला त्यो भित्रकोलाई सल्भ हुन्छ नि, त्यहाँबाट बाहिर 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 हुँदै जान्छ त। त्यही कारण भित्र के छ, सेक इन्भर्स एक्स, तो लेट सेक इन्भर्स एक्स इज इक्वल टु अल्फा। अब अल्फा किन लिएको, किनकि दुईवटा एङ्गल लिनुपर्छ, किनकि जब यो सल्भ हुन्छ फेरि एउटा एङ्गल आउँछ नि त, त्यही कारण त्यतिखेर फेरि अर्कै च्याउनु पऱ्यो बिटा, त्यसै कारणले गर्दाखेरि। सो सेक इन्भर्स एक्स इज इक्वल टु अल्फा, सो और x इज इक्वल टू सेक अल्फा। अब हामीलाई थाहा छ कि यो दुईटालाई हटाउनुको लागि के गर्नुपर्छ, ट्यान छ भने यहाँ के ल्याउनु पऱ्यो मैले, ट्यान इन्भर्स। बुझ्नुभयो, यहाँ सेक भएको भए यहाँ के ल्याउनु पर्थ्यो, म सेक इन्भर्स। यहाँ सेक इन्भर्स त छैन अलरेडी, यहाँ म के बनाउनु पर्थ्यो, सेक बनाउनु चाहन्थेँ, किनकि क्यान्सल होस् भन्ने चाहन्छु, म त्यो हटाउनु चाहँदैछु नि त, त्यसै कारणले। अब रिलेसन सोचिहाल्नुहोस्, अब यो गर्ने तरिकाहरू के छ, सेक र ट्यानको रिलेसन सोचिहाल्नुहोस्। सेक र ट्यानको रिलेसन के छ, वी नो द्याट सेक स्क्वायर थीटा माइनस ट्यान स्क्वायर थीटा इज इक्वल टु 1। सो ट्यान स्क्वायर थीटा भनेको कति भयो, सो tan अल्फा भनेको कति हुन्छ, सेक स्क्वायर अल्फा माइनस 1, रुट अफ सेक स्क्वायर अल्फा माइनस 1, which implies tan of alpha is equal to root of x square minus 1, which implies alpha is equals to tan inverse root of x square minus 1। अनि यो जुन चाहिँ यो इम्प्लाइ साइन छ, यसको अर्थ भनेको यो भित्र यस्तो भएर भएको भनेको, यो कतिले के गर्छ भने यो डिजाइन बनाउनको लागि इक्वल टुमा डिजाइन बनाएको जस्तो सम्झिन्छ कतिले। एक कुरा रुल नम्बर 1, यो डिजाइन बनाएको होइन, यो इम्प्लाइको साइन हो, यसको अर्थ यहाँबाट यस्तो भयो भनेको इम्प्लाइ, यसले यो इम्प्लाइ गर्दैछ भनेको एक। सेकेन्ड कुरा, यो कुनै त्यो इक्वल टुलाई डिजाइन बनाएको होइन। थर्ड कुरा, जब इम्प्लाइ साइन चलाउनुहुन्छ, इम्प्लाइ साइन चलाउनु फेरि इम्प्लाइ नै चलाउनु पर्छ, अर लगाउनु हुँदैन। एकपल्ट इम्प्लाइ चलायो इम्प्लाइ नै चलाउनु पर्छ। सो यस्तो कुराहरू टिपहरू दिइरहेको छु, सिकिहाल्नुहोस्। अल्फा इज इक्वल टु ट्यान इन्भर्स, अब अल्फाको भ्यालु कति थियो अघि, सेक इन्भर्स एक्स। अब यसमा म के लाउन सक्छु, यो लाउन सक्दिनँ रहेछु, सो त्यही हाल्छु। देयरफोर साइन अफ कस इन्भर्स ट्यान अफ सेक इन्भर्स एक्समा के आयो, अब यो आयो ट्यान इन्भर्स रुट ओभर एक्स स्क्वायर माइनस 1। सो अब ट्यान र ट्यान इन्भर्स गयो, बुझिहाल्नुभयो। साइन अफ कस इन्भर्स के मात्रै उब्रिन्छ, रुट अफ एक्स स्क्वायर माइनस 1। अब फेरि के गर्नुपर्छ, अब के गर्नुपर्छ तपाईले, यसलाई फेरि के सम्झिनु पर्यो, बीटा। अब फेरि यहाँनिर म गरिदिँदैछु, यहाँबाट हेर्नुहोस्, लेट कस इन्भर्स रुट ओभर एक्स स्क्वायर माइनस 1 इज इक्वल टु बीटा, और कस बीटा भनेको कति हुन्छ, रुट ओभर एक्स स्क्वायर माइनस 1। बुझिहाल्नुभयो। अब यहाँ के छ मेरो साइन, अब यहाँनिर के ल्याउन चाहन्छु म, साइन इन्भर्स। सो यसलाई म केमा कन्भर्ट गर्नु खोज्छु, अब साइनमा। सो यसरी प्लान बनिसकेको हुनुपर्छ दिमागमा, तब मात्रै गर्नु सक्नुहुन्छ। सो साइन बीटा भनेको के थाहा छ हामीलाई, साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इज इक्वल टु 1। सो साइन थीटा भनेको कति हुन्छ, रुट ओभर 1 माइनस कस स्क्वायर बीटा। भन्नको अर्थ 1 माइनस यसको भ्यालु कति छ, एक्स स्क्वायर माइनस 1, किनकि रुट छ, स्क्वायरले खाइदिइहाल्यो। सो कति हुन्छ, रुट अफ 2 माइनस एक्स स्क्वायर भनेपछि और साइन बीटा इज इक्वल टु, और साइन बीटा इज इक्वल टु, और बीटा इज इक्वल टु साइन इन्भर्स रुट ओभर 2 माइनस एक्स स्क्वायर, 2 माइनस एक्स स्क्वायर भनेपछि देयरफोर साइन अफ कस इन्भर्स रुट ओभर एक्स स्क्वायर माइनस 1 इज इक्वल टु कति भयो, साइन अफ यही चिज, यो त बीटा थियो, कस इन्भर्स यो त कति थियो, यो त बीटा थियो, इज इक्वल टु साइन बीटाको भ्यालु कति आयो, अब साइन इन्भर्स रुट ओभर 2 माइनस एक्स स्क्वायर। अब के भयो, यो दुईटा के भयो, क्यान्सल भइहाल्यो, देख्छ त्यस्तो भएको। सो 2 माइनस एक्स स्क्वायर, सो इज इक्वल टु RHS, हेन्स प्रुभड। बुझिहाल्नुभयो, केही ठुलो कुरा छैन, सल्भ गर्नु त्यही हो। जेनरल मैले केही गरिनँ, खालि अल्जेब्रा लगाएँ, मेरो 9-10 को नलेजलाई, एक्सक्युज मी 9-10 को नलेज लगाएँ, बस केही गरिनँ मैले। इन्भर्सको त कुनै चिज गर्नु परेन त, मैले खालि त्यो नलेज कि त्यस्तो क्यान्सल हुन्छ भनेर
बुझ्नुभयो बस। सो एकछिन म पज गरिदिँदैछु, तपाईँहरूलाई एकछिन हेर्नुहोस् कसरी गरेको रहेछु भनेर, त्यहाँ पज गरेर नोट डाउन गर्न सक्नुहुनेछ। सो म रब गरिदिँदैछु अब। त्यसपछि त्यस्तै खालको रहेछ अरूहरू पनि, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। त्यसपछि सिम्प्लिफाई हेरेर 25देखि सिम्प्लिफाई रहेछ, जुनै पनि हुँदैन मलाई भन्नुहोस्, मलाई टेक्स्ट गर्नु सक्नुहुन्छ। सो tan of हाफ अफ साइन इन्भर्स 2x 1 + x square प्लस हाफ अफ cos इन्भर्स 1 - y square divided by 1 + of y square, since xy is not equal to 1। अब सिम्प्लिफाई मात्रै गर्नु भन्छ, सिम्प्लिफाई सानो बनाउनु भन्दैछ हैन। सो कसरी बनाउँछु, सल्युसन गिवन यो दिइराख्छ हामीलाई। अब यहाँ सिम्प्लिफाई गर्नुहोस्, कसरी गर्नुहुन्छ, सिम्पल। यो भनेको कति हो, साइन इन्भर्स 2x 1 + x square भनेको कति हो, 2 tan इन्भर्स x, थाहा भएकै कुरा फर्मुला। त्यसरी y हाफ cos इन्भर्स यो भनेको कति हो, 2 tan इन्भर्स y is equal to tan of 2 got cancelled, कति आउँछ, tan इन्भर्स x प्लस 2 got cancelled, कति आउँछ, tan इन्भर्स y। यसको अर्थ कति हो, tan इन्भर्स, अब यसको के लाउन सक्नुहुन्छ, tan इन्भर्स x प्लस tan इन्भर्स y भनेको कति हो, tan इन्भर्स x प्लस y होल थिङ डिभाइडेड बाई 1 - xy। के भयो, गयो, के उब्रियो, x प्लस y होल थिङ डिभाइडेड बाई, सिम्प्लिफाइड। अत्र चिजलाई यत्रो बनाए, सिम्प्लिफाई गरे। सो यो सिम्प्लिफाईको मतलब यो सानो बनाउनु भयो नि त। यस्तै चिजहरू हेर्नुहोस् त, हेर्दा कस्तो डरै लाग्दो देखेको, फर्मुला थाहा छ, सबै भइहाल्छ, सबै चिज यस्तै छ। 26 त्यसकै 26 अलिकति इन्ट्रेस्टिङ देखि इन्ट्रेस्टिङ मात्रै छ, त्यस्तै खालको छ भने म छोडिदिन्छु तपाईँहरूलाई गर्नु। म सिधै आन्सरदेखि गराइदिँदैछु। गिभन मलाई दिएको छ, के दिएको छ, cos of 2 cos इन्भर्स x प्लस sin इन्भर्स x when x is equal to 1/5, where cos इन्भर्स लाइज बिट्विन 0 and pi and sin इन्भर्स लाइज बिट्विन -π/2 भनेर भनिन्छ। π/2 र π/2 थाहा भएकै कुरो, डोमेन मात्रै भनिदिएको छ, रेन्ज मात्रै भनिदिएको छ। अब थाहा भएकै कुरो त्यो छ कुरोहरू त। अब यो कसरी गर्नुहुन्छ, सिम्पल, अलिकति हिसाब सार्ने बित्तिकै तपाईँकोमा आइया सहीको हुनुपर्छ कि म कसरी गर्छु यसलाई, कसरी एक्जिक्युट गर्छु भनेर। सो गिभन यो छ, सल्युसन गरिदिइहालेँ मैले, यो मैले आन्सर सिधा आन्सर गर्नु थालिहालेको। कस अफ, यसलाई म कसरी लेख्न सक्छु हेर्नुहोस् त, 2 cos इन्भर्सलाई कसरी लेख्न सक्छु, cos इन्भर्स x प्लस cos इन्भर्स x भनेर लेख्न सक्छु। यो भने कति हो, cos इन्भर्स x प्लस sin इन्भर्स x भनेको कति हो, त्यो डोमेन किन भनेको भने यो कारणले भनेको, किनकि sin इन्भर्स x कहाँसम्म लागेको -π/2 र π/2 सम्म, त्यसै कारणले त्यसको दुईजनाको रेन्ज कति थियो, डोमेन कति थियो, -1 देखिको 1 सम्म। अब cos अफ 90 प्लस थीटा, अब यसलाई अलिक यसरी लेखिदिन्छु बुझ्नुहोस् भनेर, 90 प्लस थीटा, cos अफ 90 माइनस थीटा माइनस sin थीटा, आका घरमा जान्छ, 90 प्लस sin को घरमा जान्छ, अड मल्टिपल हो, त्यही कारण cos को कम्प्लिमेन्ट्री हुन्छ sin, cos थीटा, थीटा कति छ, cos इन्भर्स x इज इक्वल्स टु, अब यहाँ यति आयो। अब x कतिमा चलाउनु भन्छ मलाई, 1/5। सो व्हेन x इज इक्वल्स टु 1/5, द अबभ एक्सप्रेसन बिकम्स, के हुन्छ, यो चिज कस्तो हुन्छ, बिकम्स माइनस साइन cos इन्भर्स 1/5। अब त्यही हो तपाईँको बेसिक, के हो, साइन छ या cos इन्भर्स, यसलाई के बनाउन चाहनुहुन्छ तपाईँ, साइन इन्भर्स। सो यसलाई के गर्नु, लेट cos इन्भर्स 1/5 इज इक्वल टु थीटा, और cos थीटा इज इक्वल टु 1/5। देयरफोर साइन थीटा भने कति हुन्छ, √1 - cos स्क्वायर थीटा इज इक्वल टु √1 - 1/25, दिस इज इक्वल टु √24/25, दिस इज इक्वल टु 6 4 छ, 4 को स्क्वायर रुट कति भयो, 2√6 डिभाइडेड बाई 5, 25 को कति भयो, 5 भनेपछि देयरफोर थीटा इज इक्वल्स टु कति भयो, साइन इन्भर्स 2√6/5। बुझ्नुभयो।
अब थीटाको भ्यालु कति आयो यो थीटाको भ्यालु कति आयो sin इन्भर्स सो इन टर्म्स अफ यो कति लेख्न सक्छु म यो मेटाइदिदैछु एकछिन हेरिहाल्नुहोस् मेटाइदिदैछु सो कति आयो अब हाम्रो थीटाको भ्यालु कति आयो देयरफोर माइनस साइन अफ थीटा इज इक्वल्स टु माइनस साइन थीटा कति थियो अघि यो थियो अब थीटाको भ्यालु कति आयो साइन इन्भर्स बुझ्नु हुँदैछ के गर्दैछु म किन भन्दाखेरि थीटालाई के गर्न चाहन्छु म कस इन्भर्स थियो नि त म साइन इन्भर्स यहीँ क्यान्सल होस् भन्न चाहन्छु भयो कति भयो -2√6 भयो सिम्प्लिफाइड आन्सर इधर प्रुभ द्याट नलेखी पठाउनुहोस् न फेरि यो सिम्प्लिफाई हो त्यसरी 27 सो एकछिन म पज गरिदिन्छु तपाईँहरूलाई हेर्नको निम्ति सो हेरिहाल्नुहोस् गरिहाल्नुहोस् सो यस्तो खालके छ एक एकवटा गरे भने त बुढो हुने रहेछ है सो 28 त्यस्तै खालके नै छ 2 tan inverse 1 plus x 1 plus x divided by 1 minus x plus sin inverse 1 minus x square divided by 1 plus x square सो यो छ यसलाई सिम्प्लिफाई गर्नु भनेछ अब यहाँ पनि अब हल्का नलेज हुनुपर्छ क्लास 11 को सल्युसन गिवन इज इक्वल टू अब यहाँ गिवन दिएपछि म गर्छु लेट x इज इक्वल्स टू tan थीटा अब tan थीटा हाल्नेबित्तिकै कस्तो हुन्छ भने देयरफोर 2 tan इन्भर्स x 1 प्लस tan थीटा होल थिङ डिवाइडेड बाई 1 माइनस tan थीटा प्लस sin इन्भर्स 1 माइनस tan स्क्वायर थीटा होल थिङ डिवाइडेड बाई 1 प्लस tan स्क्वायर थीटा खाली x मा मैले tan थीटा हालेको मात्रै हो विच इज इक्वल टू 2 tan इन्भर्स अब यो चीज जुन चाहिँ छ यो चीज जुन चाहिँ छ म 1 लाई कसरी लेख्न सक्छु tan अफ π/4 भनेर लेख्न सक्छु यहाँ कति भइरहेको छ 1 इन्टु tan थीटा भइरहेको छ यहाँनिर 1 यहाँ त 1 छ नि 1 इन्टु भइरहेको छ हैन tan थीटाको के चेन्ज त हुँदैन 1 को बदली म कति लेख्न सक्छु tan π/4 tan थीटा प्लस sin इन्भर्स 1 माइनस tan स्क्वायर थीटा डिवाइडेड बाई 1 प्लस tan स्क्वायर थीटा which is equal to 2 tan inverse tan a plus tan b 1 minus tan a tan b भने कति हो tan of a कति छ π/4 plus b कति छ थीटा a plus b plus sin inverse यो भने कति हो 1 minus tan square theta 1 plus tan square theta plus 11 को मल्टिपल एंगल्स कति हो cos of 2 theta which is equal to 2 tan inverse tan of π/4 plus theta plus sin inverse अब साइन इन्भर्स आउँदैछ अब यसलाई त चेन्ज गर्छ यसलाई गर्न सक्नुहुन्छ कसरी गर्ने अब साइन इन्भर्स के ल्याउन चाहनुहुन्छ साइन ल्याउने तरिका कस्तो कस र साइनमा के रिलेसन छ दे बोथ आर कम्प्लिमेन्ट्री सो कसरी लेख्न सक्छु म यसलाई साइन अफ 90 माइनस थीटा किनकि साइन अफ 90 माइनस थीटा भनेको के हुन्छ यही हुन्छ नि त सो चेन्ज चाहिँ गराउनु हुँदैन मैले बुझ्नुभयो साइन अफ 90 माइनस थीटा साइन अफ 90 माइनस थीटा भने के हुन्छ कस अफ थीटा थीटा के छ यहाँ 2 थीटा छ सो यो म माथिको रब गराइदिन्छु नोट गरिहाल्नुहोस् राम्ररी म पज गरिदिन्छु तपाईहरुको निम्ति सो रब गरिदिए अब यो यही चीज म माथि यहाँदेखि सुरुवात गरिदिन्छु सो कति हुन्छ क्यान्सल आउट भएर सो 2 अफ π/4 प्लस थीटा प्लस कति आउँदैछ π/2 माइनस 2 थीटा सो यहाँ कति भयो π/2 प्लस 2 थीटा प्लस π/2 माइनस 2 थीटा विच इज इक्वल टु पाई सो सिम्प्लिफाइड यो पनि सिम्प्लिफाई गर्न सकिहाल्यो हामीले बुझ्नुभयो आरामले गर्न सक्नुहुन्छ सो एकछिन म पज गरिदिन्छु भिडियो तपाईहरुको निम्ति एकछिन पज गरेर तपाईहरुले पनि गर्न सक्नुहुनेछ सो जुन चाहिँ हिसाबहरु छ अब त्यो हिसाबहरु त हेर्दै जानुहोस् अरु त सबै म सिम्पल गरेर देख्दैछु त्यहाँबाट त्यस्तै खालको रहेछ अरु पनि त्यहाँबाट 30 को अलिकति उयो रहेछ 30 को देखाइदिन्छु तपाईहरुलाई 30 को के छ भन्दाखेरि इफ tan इन्भर्स x 30 को गिवन देखि सुरु गर्दिन्छु म सल्युसन देखि म क्वेशन भनिदिन्छु तपाईहरुलाई गिवन tan इन्भर्स x प्लस tan इन्भर्स y प्लस tan इन्भर्स z इज इक्वल टु π/2 z हैन g
जेटिभी भन्नुहुन्छ नि तपाईँले, जिटिभी नै भन्नुहुन्छ होइन, त्यही कारणले जी भन्नु सिक्नुहोस्। tan इन्भर्स एक्स प्लस tan इन्भर्स वाई प्लस tan इन्भर्स जी इज इक्वल्स टु कति छ π/2। सो द्याट हामीले के देखाउनु भन्दैछ एक्स वाई प्लस वाइजी प्लस जिएक्स इक्वल टु 1 जी। सो tan इन्भर्स एक्स प्लस tan इन्भर्स वाई प्लस tan इन्भर्स जी इज इक्वल टु π/2 भन्दैछ। सो यसको फर्मुला थाहा छैन, गिभन यो गरिहालेँ। सो गिभन यो छ, हामीले के थाहा छ यसको फर्मुला के छ, गिभन यो tan इन्भर्स tan इन्भर्स कति छ x प्लस वाई प्लस जी माइनस एक्स वाई जी होल थिङ डिभाइडेड बाई 1 माइनस एक्स वाई माइनस वाई जी माइनस जी एक्स इज इक्वल टु π/2 और x प्लस वाई प्लस जी माइनस एक्स वाई इज इक्वल टु, सजिलै रहेछ उता tan अफ π/2। tan अफ π/2 भनेको के हो, अनडिफाइन्ड थाहा भएकै कुरो। अब यो एक्सप्रेसन यो इक्वल टु यो भन्दैछ नि त भने यो एक्सप्रेसन कहिले यो इक्वल टु यो के हुँदैछ, यो एक्सप्रेसन के हुँदैछ अनडिफाइन्ड। अब यो कहिले अनडिफाइन्ड हुन्छ, जब यो तलको भ्यालु के हुन्छ 0 हुन्छ। इट्स इम्प्लाइज, त्यही भनेको यसको अर्थ यसले के इम्प्लाइ गर्छ, यसले यो इम्प्लाइ गर्छ कि यो तलको भ्यालु के हुन्छ 0। बुझ्नुभयो, यो एक्सप्रेसन कहिले अनडिफाइन्ड हुन्छ, जब तलको 0 तलको भ्यालु के हुन्छ 0, बिकज एनिथिङ डिभाइडेड बाई 0 इज व्हाट अनडिफाइन्ड, इन्फिनिटी, यसको भ्यालु छैन। सो विच इम्प्लाइज 1 माइनस एक्स माइनस वाइजी माइनस जिएक्स इक्वल्स टु 0। एकपल्ट इम्प्लाइ चलायो, इम्प्लाइ चलाउनु पर्छ, विच इम्प्लाइज एक्स वाई प्लस वाइजी प्लस जिएक्स इक्वल्स टु प्रुभड। बुझ्नुभयो, सिम्पल त्यस्तै खालको छ अरू। सो त्यहाँदेखि तपाईँहरूले गर्नु सक्ने हुनेछ जुनै पनि छ। 33। सो एकछिन म पज गरिदिँदैछु। अब कतिवटा हिसाबहरू एक एकवटा गर्नु सकिँदैन, टाइम पुरा खाँदैछ हिसाबहरू एक एकवटा गर्दाखेरि। सो भिडियो पनि लङ हुने रहेछ, त्यसै कारणले गर्दा म कतिवटा हिसाबको त टिप्स मात्रै दिएर तपाईँहरूलाई छोडिदिनेछु गर्नु भनेर। सो बुझिहाल्नु, म पज गरिदिइहालेँ भिडियो। अब अर्को छ तपाईँको कस अफ अल्फा प्लस बीटा भनेको कति अरे, इफ कस अफ अल्फा प्लस बीटा इज इक्वल्स टु 5/13 एन्ड कस अफ अल्फा माइनस बीटा इज इक्वल टु कति भन्दैछ 4/5, देन फाइन्ड द भ्याल्यु अफ tan अफ 2 बीटा अरे, देन फाइन्ड द भ्याल्यु अफ tan अफ 2 बीटा। अब यसलाई के गर्नुहुन्छ, सिम्पल अल्फा प्लस बीटा गिभन भनेर अल्फा प्लस बीटा कति आउँछ कस इन्भर्स 5/13, अनि यहाँबाट कति आउँछ अल्फा माइनस बीटा भनेर इक्वेसन 1 बनाउनुहोस् इज इक्वल टु 4 कस इन्भर्स 4/5 गरेर 2 बनाउनुहोस्। अब 2 बीटा कसरी आउँछ, यहाँबाट यो घटाइदिनुहोस्, यो माइनस यो गरेर कति हुन्छ, माइनस अल्फा प्लस अल्फा क्यान्सल भयो, माइनस बीटा प्लस बीटा के हुन्छ 2 बीटा भइहाल्छ। सो 2 बीटा इज इक्वल टु कति हुने रहेछ कस इन्भर्स 5/13 माइनस कस इन्भर्स 4/5। सो कस इन्भर्स एक्स माइनस कस इन्भर्स वाईको फर्मुला हाल्नुहोस्, त्यहाँबाट के भ्याल्यु छ तर त्यो इन टर्म्स अफ केमा आउँछ कस, त्यहाँ फेरि त्यसलाई केमा ट्रान्सफर्म गर्नु पर्यो तपाईँले tan इन्भर्समा, किनकि tan इन्भर्स चाहिँ माइस छैन tanमा कन्भर्ट गर्नु पर्यो, त्यहाँदेखि किनकि tan अफ 2 बीटा भन्छ त्यहाँदेखि त सकिहाल्नुहुन्छ। सो आइडिया दिइहालेँ, यहाँबाट गर्नु सब्ट्र्याक्टिङ 2 फ्रम 1 यहाँबाट सब्ट्र्याक्ट गर्दैछौँ हामी यसलाई। सो गर्नु सकिहाल्नुहुन्छ, सजिलो छ, मिल्दैन मलाई उयो इमेज फोटो क्लिक गरेर मलाई पठाउन सक्नुहुनेछ। इफ अर्को 33 को क्वेसन, इफ tan इन्भर्स y is equal to 4 tan inverse x, then find the algebraic relation between x and y। x र y को बीचमा algebraic relation खोज्नु अरे। सो given tan inverse y is equals to tan inverse x, given यो छ हामीलाई, म यसलाई कसरी गर्न सक्छु, और tan inverse y is equals to 2.2 tan inverse x लेख्न सक्छु, और tan inverse y is equals to 2.2 tan inverse x को फर्मुला के छ, tan inverse 2x divided by 1 minus x square। बुझ्नुभयो, 4 tan इन्भर्स मैले डट गरेर 2 इन्टु गरिसकेँ, त्यो पछि 2 tan इन्भर्स को फर्मुला हालिदिइहालेँ, और त्यहाँदेखि त सकिहाल्नुहुन्छ नि, त्यहाँबाट तपाईँले के भन्छ माइनस गरेर
खालि आरामले सब्ट्र्याक्सन गरेर tan इन्भर्स उयो र tan इन्भर्स x र tan इन्भर्स y को रिलेसन निकाल्नु त त्यहाँदेखि त भइ पनि हाल्छ मलाई जति सक्दो लाग्छ यो तपाईले गर्न सक्नुहुनेछ भने सो सजिलो रहेछ यो हिसाब पनि अगर भएन अभाग्यवश भएन भने मलाई भनेकै छु मलाई फलो गरेर मलाई सजिलै छ tan इन्भर्स x गरेर tan इन्भर्स त्यहाँबाट tan इन्भर्स a माइनस tan इन्भर्स b को फर्मुला हाल्नुहोस् आन्सर आइहाल्छ त्यसपछि 34 त्यसपछि 34 मा भनेको छ if tan inverse x अब यो अलिकति इन्ट्रेस्टिङ रहेछ साह्रो छ हैन if tan inverse x tan inverse y and tan inverse z are in AP यिनीहरु सबै केमा छ अरे AP मा छ अरे arithmetic progression find the algebraic relation between x y and z if x y and z be also in AP अगर if x y र z पनि AP मा छ भने चाहिँ then so that x y र z को हामीले उयो देखा भनेर भन्दछ x y र z को हामीले के देखाउनु रिलेसन देखाउनु भनेर भन्दछ ए हैन हैन so that x equals to y equals to z सबै इक्वल छ भन्ने देखाउनु रे सो यो सबै given tan inverse x tan inverse y and tan inverse z केमा छ हाम्रो AP मा छ r in AP सो यहाँबाट के बुझे मैले AP मा छ भनेको चाहिँ tan inverse y minus tan inverse x is equals to tan inverse z minus tan inverse y यो माइनस यो is equal to यो माइनस यो हैन अब यहाँबाट के आउँछ रिलेसन tan inverse x चाहिँ फर्मुला हाल्दै छु म फर्मुला tan इन्भर्स को सो के उब्रिन्छ मेरोमा y minus x divided by 1 plus xy is equal to z minus y divided by 1 plus xy अब यसलाई मैले अलिक राम्रो देखाउन कति हुन्छ y minus x 1 plus gy यो चीज यता कसो छ So यो algebraic relation between हामीले के खोज्नु भनेको थियो between x y र z सो सबै छ x पनि छ y पनि छ z पनि छ सो यो रिलेसन भयो अब सेकेन्ड क्वेशन भनेको छ if x y र z पनि के छ AP मा छ भने चाहिँ then show that x equals to y equals to z given y is not equal to 0 y is not equal to 0 so अब again x y and z are in AP यो पनि केमा छ अरे AP मै छ भने यो पनि AP मै छ भने के हुन्छ AP मै छ भने त्यस्तै then y minus x is equals to z minus y or भनेपछि यो दुईटा के भयो के हुने रहेछ यसलाई म मान बनाउँछु y minus x is equals to z minus y AP मा छ भने अब सेम म यो रब गरिदिन्दैछु अब नोट गरिहाल्नुहोस् AP मा छ then y minus उयो अब y minus x र y z minus y के हुने छ भनेपछि इक्वल हुने छ सो इक्वल रहेछ भनेपछि यसको बदली म के लेख्न सक्छु y minus x लेख्न सक्छु therefore the expression the equation the relation भनौं न the relation number 1 becomes कस्तो हुन्छ y minus x 1 plus zy minus z minus y भने कति भइराख्छ y minus x त्यसपछि 1 plus xy equals to 0 so यो पार्ट म रब गरिदिन्दैछु अब बुझ्नु हो दुईटामा के कमन y minus अब यो कमन निकाल्नु त कस्तो हुन्छ यस्तो अब कि त यो 0 हो दुईटा चीज मल्टिप्लाई हुँदैछ भने कि त यो 0 हुनुपर्छ कि त यो 0 हुन्छ आइदर दिस वन इज 0 or this one is 0 therefore either y minus x is equal to 0 therefore y is equals to x or 1 plus zy minus 1 plus xy equals to कि त यो 0 भन्नुको अर्थ कति आउँछ or zy minus xy equals to 0 or y of z minus x equals to 0 अब भनेको के भनेको छ कि त y 0 हुन्छ कि त यो 0 हुन्छ अब यहाँ भन्देको छ given
y is not equal to 0 भनेपछि y 0 होइन भने को 0 हुनुपर्छ पक्का पनि therefore g minus x equals to 0 which implies g equals to x अब x equals to y हो भनेपछि g x पनि कोसित y पनि को इक्वल टु भयो x किनकि यो त यो इक्वल टु छ अनि यो फेरि कोसित इक्वल छ x भनेपछि यो तीनटा के भयो therefore x equals to y equals to g सजिलो कुनै मैले उयो पनि गरिन ठुलो डराइराख्दो चिज पनि होइन सो सिम्पल छ आरामले हेर्नुहोस् आरामले बुझ्नुहोस् सो रब गर्नु अगाडि भिडियो एकछिन पज गरिदिन्छु तपाईँहरूको हिन्दी एकछिन पर्खिनेछु सो हेर्नुहोस् पज गरेर मेटाएर गर्नुहोस् सो मैले मेटाइदिन्छु अब सल्भ हिजोको सल्भ अब यो सल्भ फेरि रहेछ सो सल्भ भनेको छ tan inverse x plus y plus tan inverse x minus y is equal to tan inverse 8 by 31 अलिक इन्ट्रेस्टिङ रहेछ यो हिसाब CBSE 2008 सो सल्भ भन्दैछ सल्भ भने के भएको थियो हिजो मैले फाइन्डिङ द अननोन के छ x सो x को भ्यालु निकाल भनेको सल्भ भने के हो सल्भ गर्नु भनेको हैन सो गिवन और tan इन्भर्स त्यही हो tan इन्भर्स x plus tan इन्भर्स y फर्मुला x plus y होल थिङ डिवाइडेड बाइ 1 minus xy म भए सिधै म यहाँ x स्क्वायर माइनस 1 लेख्थेँ किन लेख्थेँ हेर्नुहोस् छिटो गर्नुपर्छ हिसाब भनेको कुरो क्यान्सल कति हुन्छ 2x होल थिङ डिवाइडेड बाइ 1 माइनस x स्क्वायर माइनस 1 यहाँनिर किनकि a प्लस b a माइनस b के हुन्छ a स्क्वायर माइनस 1 यो माइनसले गर्दा के भयो प्लस 8/30 भयो हैन और tan inverse 2x divided by 2 minus x square so के हुन्छ अब सो एउटा क्वाड्रेटिक इक्वेसन पो बनिने रहेछ त खालि के गरिन त्यो बुझ्ने कुरा हो यो क्यान्सल भइहाल्यो त्यहाँबाट के हो क्रस मल्टिप्लाई 332 62 भइहाल्यो 62x भइहाल्यो इज इक्वल्स टु 16 माइनस 8x स्क्वायर यतालाई 8x स्क्वायर प्लस 62x माइनस 16 इक्वल्स टु 0 सो एउटा क्वाड्रेटिक इक्वेसन भने अब यो क्वाड्रेटिक इक्वेसन के क्लास 9 र 10 को जस्तै गर्ने भन्नाले चाहिँ म तपाईहरुलाई कुन चाहिँ क्वाड्रेटिक इक्वेसन आइराख्छ ax स्क्वायर 8x स्क्वायर प्लस 62x माइनस 16 इक्वल टु 0 सो त्यसको लागि चाहिँ म तपाईलाई के गर्छु म क्याल्कुलेटर युज गर्नेछु अब कतिपय स्टुडेन्ट्सहरुलाई थाहा पनि छैन यो क्याल्कुलेटर डरै लाग्दो चीज हो खतरा चीज हो यो हाम्रो साइन्स स्टुडेन्टको लागि हतियार जस्तो डरलाग्दो हतियार हो हाम्रो लागि भन्छ नि ब्रह्मास्त्र त्यस्तै हो यो पनि हाम्रो लागि यो चीजले डरले गर्न सक्छ क्याल्कुलसमा सबै इन्टिग्रेसन डिफरेन्शिएसन सबै गर्न सक्छ इन्भर्स को भ्यालु हाइपरबोलिक tan इन्भर्स अफ हाइपरबोलिक tan इन्भर्स सबै निकाल्न सक्छ सबै गर्न सक्छ सो त्यसरी नै यसको पनि क्वाड्रेटिक पनि गर्छु जो म चाहिँ तपाईहरुलाई सिकाउने छु अब हेर्नुस् राम्ररी अन गर्नुस् जहिले पनि म एउटा नम्बर 1 टिप यो साइन्टिफिक क्याल्कुलेटर हो त्यो दोकानमा राख्ने त्यो क्याल्कुलेटर हैन कि खाली जोड्नु र घटाउनुको लागि छ जो चाहिँ साइन्सको स्टुडेन्टहरुलाई थाहा पनि हुँदैन अब त्यो कसरी थाहा हुन्छ स्कुलमा सिकाउँछ हैन स्कुलमा पनि सिकाउँदैन कसरी चलाउनु पर्छ भनेर क्याल्कुलेटरमा जब किन्नु हुन्छ त्यहाँनिर एउटा म्यानुअल आएको हुन्छ त्यो म्यानुअल मजाले पढ्नुस् त्यहाँ सबै कुरा लेखिदिएको हुन्छ कि कसरी के चीज गर्नुपर्छ भनेर नम्बर 1 टिप म के दिन्छु भने जब पनि क्याल्कुलेटर किन्नुहुन्छ क्यासियोको किन्नुस् क्यासियोको किन्दाखेरि जहिले पनि फंक्सन यहाँ नि लेखिदिएको हुन्छ यी फंक्सन कति छ 100 ms यहाँ राम्ररी हेर्नुस् 100 ms को किन्नुस् जहिले पनि अब 100 ms मा जाँदाखेरि हेर्नुस् यस्तो खालके छ कि छैन भनेर जाने बित्तिकै मोडमा जानुस् मोडमा जाने बित्तिकै क्लिक गर्नुस् गर्दा गर्दा यहाँ इक्वेसन भन्ने आउँछ इक्वेसन नम्बर 1 मा कतिमा थिच्नु हुन्छ 1 मा थिच्नुस् अब अननोन कतिवटा छ हाम्रो अननोनमा नजानुस् डिग्रीमा जानुस् यहाँ म्याट्रिक्सको लागि यिनीहरु
इक्वेसन। अब यो डिग्रीमा जान्छ, यो कुन चाहिँ खालको डिग्री इक्वेसन? क्वाड्रेटिक, दुईवटा स्क्वायर, एक्समा कतिवटा छ? दुईवटा। सो डिग्री कति हो? 2, 2मा क्लिक गर्नुहोस्। अब ए को भ्याल्यु कति छ यहाँ? ax स्क्वायर प्लस bx प्लस c हो नि त होइन? सो ए को भ्याल्यु कति छ? 8, ए को भ्याल्यु कति छ? 8, त्योपछि बी को भ्याल्यु कति छ? 62, त्योपछि सी को भ्याल्यु कति छ? -16। सल्भ पनि गर्दै आइदिइहाल्यो। अब यहाँ सल्भ गर्दा कति आउँदैछ? एक्स, एउटा एक्स को भ्याल्यु कति आउँदैछ? यहाँबाट सिधै इम्प्लाई चलाउन सक्नुहुनेछ तपाईँहरूले। इम्प्लाइज एक्स इक्वल्स टु कति छ? 0.24। 0.24 भनेको अब तपाईँलाई आएन। कति हो यसको भ्याल्यु भन्दाखेरि यहाँनिर सिफ्ट र यहाँनिर यो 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 बटनमा थिच्नुहोस्। यहाँनिर कति छ? d/c, माने यसलाई फ्र्याक्सनमा लेखिदिन्छ। कति छ? 1/4, विच इम्प्लाइज एक्स इक्वल्स टु 1/4 और अब अर्को भ्याल्यु, किनकि दुईवटा भ्याल्यु आउँछ। सो अर्को भ्याल्यु कति छ? -8। सो यसरी गर्छ क्वाड्रेटिक इक्वेसन सबै हुन्छ। सो मैले राम्रो चिज सिकाइदिइहालेँ तपाईँहरूलाई। अब फेरि तपाईँले अन गरे फेरि यही चिज आउँछ। अब यसलाई गर्ने तरिका कति? फेरि पहिला नर्मल बनाउने तरिका कति हो? सिफ्टमा जानुहोस्, मोडमा जानुहोस्, अल, रिसेट अल, ओके, रिसेट भयो। फेरि पहिला कस्तो भइहाल्छ। यहाँनिर तपाईँले कम्प्लेक्स नम्बर्सहरू पनि गर्नुहुन्छ, कम्पाउन्ड र कम्प्लेक्स। यहाँ कम्प्लेक्स नम्बर्सको हिसाबहरू पनि गर्न सक्नुहोस्। फेरि ब्याक जानु छ, मोडमा जानुहोस्, 3 थिच्नुहोस्, रिसेट अल, रिसेट भइहाल्छ। साइन्टिफिक क्यालकुलेटर, डरलाग्दो चिज हो यो त्यो गाउँ बस्तीमा दोकानतिर चलाउने हिसाब नाथे क्यालकुलेटर होइन, यो खतरा चिज हो। साइन्टिफिक, यो साइन्सको स्टुडेन्ट्सहरूको लागि इम्पोर्टेन्ट हो। त्यही कारणले एक्सको भ्याल्यु कति आयो? 1/4 र -8। अब कुन चाहिँ चलाउने? एक्स इक्वल्स टु 1/4 चलाउने कि -8 चलाउने सर? किनकि दुईवटा भ्याल्यु आउँछ, दुईवटा हाल्नुभयो, होइन। अब कसरी चलाउने? कमन सेन्स र अलिकति नलेज के छ? दुईवटा चिज प्लस हुँदैछ। यहाँ हेर्नुहोस्, tan इन्भर्स एक्स, यो पनि पोजिटिभ हो, यो पनि पोजिटिभ हो। दुईवटा चिज पोजिटिभ छ भनेपछि भ्याल्यु के आउनुपर्ने हो? पोजिटिभै आउनुपर्ने हो। त्यस कारणले एक्सको भ्याल्यु के हुन्छ? एक्सको भ्याल्यु के हुन्छ? देयरफोर एक्स इक्वल्स टु 1/4, -8 लाई हामीले एक्सक्लुड गरिदिएको। देयरफोर एक्स इक्वल्स टु 1/4। अब रिजन पनि लेख्न सक्नुहुन्छ, तपाईँको इच्छा, लेखे त झन् राम्रो। बुझ्नुभयो? क्लियर छ? अब अर्को चिज रहेछ, tan of cos इन्भर्स एक्स। यो यही त सजिलो छ। त्यहाँबाट देखाइदिए पनि हाल्छ, तर पनि तपाईँलाई भनिदिइ राखिदिन्छु। कट इन्भर्स हाफ, यसलाई अल्फा, यसलाई बिटा। यसमा के बनाउनु खोज्नुहुन्छ? यसलाई tan इन्भर्स बनाउनु खोज्नुहोस्। यसलाई के बनाउनु खोज्नुहुन्छ? साइन इन्भर्स बनाउनु खोज्नुहोस्। सल्भ भइहाल्छ, कुनै ठुलो कुरा छैन। सो म यो एक्सक्लुड गरिदिन्छु, तपाईँहरूलाई गरोस् भने सजिलोहरू। तपाईँलाई अलिकति इन्ट्रेस्टिङ चाहिँ देख्छु म। सो अर्को गरिदिन्छु म। tan इन्भर्स हाफ अफ सेक एक्स प्लस कट इन्भर्स 2 cos x इज इक्वल टु π/3 2 cos x। अब यसलाई कसरी गर्नुहुन्छ? सल्युसन is equal to or given or tan inverse 1/2 cos x हैन, sec x भने के हो? 1/cos x हो लेख्दै, प्लस cot इन्भर्स 2 cos x is equal to π/3 or अब यसलाई कसरी लेख्न सक्छु म? इन टर्म्स अफ cot कसरी लेख्न सक्छु? cot इन्भर्स कति हुन्छ? 2 cos x प्लस cot इन्भर्स 2 cos x is equal to π/3। यो कसरी आयो सर? यसरी आएको भाइ बहिनी हो। tan इन्भर्स x इक्वल्स टु कति हो? cot इन्भर्स 1/x बाइ c भर्छ। त्यसैले यहाँनिर 1/x भने कति हुन्छ? x, तर when x is greater than 0। बुझ्नुभयो? योबाट आएको, तर मेरो दिदिनँ म अहिले। सेम चिज, एड 2 cot इन्भर्स 2 cos x is equal to π/3। सेकेन्ड स्टेप, 2 तल झऱ्यो, कति आयो? 6, उता गयो, कति भयो? 2 cos x is equals to cot of π/6। cot of π/6 भने कति हो? 30 डिग्री। 30 डिग्री भने कति हो? √3 और cos x भनेको कति भयो? √3/2 भन्नको अर्थ कति हो? cos of π/3 π/6 हैन, 30 डिग्री। 30 डिग्रीमा √3/2 हुन्छ। सो देयरफोर cos x इक्वल्स टु कति भयो? cos of π/6। सो अब यसको भ्याल्यु कति छ थाहा छैन। अब x को कति पनि हुन सक्छ। अब यसको जुन जेनरल सल्युसन अफ निकाल्नु, जेनरल सल्युसनले के भन्छ?
Therefore, x is equal to 2n pi plus minus pi by 6 plus minus alpha. Cos x is equals to cos alpha. General, class 11. General solution of trigonometric functions. कस्तो छ यस्तै छ त्यो एउटा हेर्नुहोस् where n is equals to any integer. n भनेको के हो कतिपल्ट घुम्यो यहाँबाट कतिपल्ट घुम्यो 1 हाल्नुहुन्छ कतिपल्ट घुम्यो एकपल्ट n मा 2 हाल्नुहुन्छ कतिपल्ट घुम्यो दुईपल्ट तीनपल्ट चारपल्ट n मा त्यस्तै एनी इन्टिजर. अब प्लस n यो त पोजिटिभमा के गर्छ एन्टी उयोमा क्लकवाइजमा उल्टा -1 भनेपछि उल्टाबाट घुम्छ. उल्टा भन्नाले कति भयो 0 -π/2 -π -270 -2π उल्टाबाट. बुझ्नुभयो? सो त्यहाँदेखि त मैले कुनै इन्ट्रेस्टिङहरू त देखिनँ. त्यहाँबाट म लास्ट अब यो हिसाब गरिदिँदैछु नम्बर 40 वाले. 40 मा रहेछ अलिकति खै इन्ट्रेस्टिङ हो कि होइन तर पनि CBSE र NCERT को रहेछ त्यही कारणले खालि म अब यसमा पनि तपाईँलाई टिप दिन्छु. सजिलै रहेछ त्यस्तो त छैन खालि NCERT मात्रै भन्नु मात्रै गरी देखाइदिँदैछु म तपाईँलाई. tan inverse x plus 1 whole thing divided by x plus 2 दुईटै प्लस रहेछ नि दाजु दुईटै प्लस रहेछ x minus 1 x minus 2 x plus 1 x plus 2 प्लस सजिलो छ. अब त्यही हो अब यो अलिकति लेन्दी भनेर छ त्यही कारण म गर्दिनँ. सजिलो छ tan inverse x plus tan inverse y tan inverse x plus y tan 1 minus tan xy 1 minus xy त्यो हाल्नुहोस्. त्यहाँ फेरि tan inverse उता चाहिँ 1 हुन्छ. सल्भ गरेर निकाल्नुहोस्. क्वाड्रेटिकै बनिन्छ होला क्वाड्रेटिक नबन्ने पनि होइन लिनियरै